यो रानीपोखरी हो। थो रानीपोखरी ख। यो बीचको स्काई टावर हो। ठो बिचेचौँ स्काई टावर ख। अनि यो घण्टाघर हो। अलेठो घण्टाघर ख। यो डोको हो। ठो डोको ख। पोखरी पुखु। नेपाल भाषामा पोखरीलाई पुखु भनिन्छ। रुख सीमा। रुखलाई सीमा भनिन्छ। स्वा फुललाई स्वा भनिन्छ। अनि रातो फुललाई ह्याउ स्वा। ह्याउ अर्थात् रातो। ह्याउ स्वा रातो फुल। ठुलो रुख तम्माउ सीमा। तम्माउ सीमा ठुलो रुखलाई तम्माउ सीमा भनिन्छ। बस्ने ठाउँ फेट्यु थ्या। फेट्यु थ्या। थ्या अर्थात् ठाउँ। फेट्यु अर्थात् बस्ने। अनि यो स्टेप भएकोलाई चाहिँ टठ भनिन्छ। घरमा भए चाहिँ स्वाने भनिन्छ। अब बाहिर अब यस्तो ठाउँमा भए टठ भनिन्छ। यस्तो स्टेप थोरै अब टठ भन्नाले अब धेरै ठुलो त होइन, सानो सानो यस्तो स्टेपहरू। अब घरमा त यस्तो भए पनि अलि ठुलै हुन्छ। कुकुरलाई खिचा भनिन्छ। खिचा। भगवानलाई ड्य भनिन्छ। ड्य। अनि भगवानले लगाइरहनु भएको यो फुलमालालाई चाहिँ स्वामा भनिन्छ। स्वामा। यो बटरफ्लाई पुतलीलाई चाहिँ लाप्चा भनिन्छ। लाप्चा। सूर्यलाई सूर्य भनिन्छ। सूर्य। त्यो भन्नाले भगवान हो। अनि यो जुन कराइराखेको चरा छ यसलाई चाहिँ हामीले क्रेम्चा भन्छौँ। तर यसको नाम नेपाल भाषामा क्रेम्चा हो कि होइन चाहिँ थाहा छैन। तर हामीले बोलीचालीमा यसलाई क्रेम्चा भन्छौँ। तर नहुन पनि सक्छ यसको नाम क्रेम्चा। अर्कै नाम पनि हुनसक्छ। तपाईँहरूको ठाउँमा के भनिन्छ कमेन्ट गर्नुहोला। यस्तो छ चरा चाहिँ। अनि यो परेवालाई चाहिँ बखुँ भनिन्छ। बखुँ अर्थात् परेवा। क्रेम्चा। घाँसलाई चाहिँ घ्याँ भनिन्छ नेपाल भाषामा। अनि यो सेतो फुललाई चाहिँ नि टुयु स्वा। सेतो फुल अर्थात् टुयु स्वा। यो घाँसको नाम चाहिँ अर्कै हुनसक्छ। अब अरू के हुनसक्छ यो घाँसको नाम। रानीपोखरीको छाया मजाले देखिरहेको छ यहाँ पानीमा। तपाईँले हेर्न सक्नुहुन्छ। बस आयो भन्नु पऱ्यो भने त्यहाँ बस आइरहेको छ। बस आयो भन्नु पऱ्यो भने चाहिँ बस वल भनिन्छ। अनि यहाँ पर देख्न सक्नुहुन्छ किस्कन्डीलाई गाडेको ठाउँ। यहाँ यो सेतो हात्ती भएको ठाउँमा यहाँ हेर्न सक्नुहुन्छ। यहाँ किस्कन्डीलाई गाडेको भनिन्छ। त्यो हात्तीको सुँडको मुनि किस्कन्डीलाई हो कि किस्कन्डीको बच्चालाई हो। किस्कन्डीको बच्चालाई जस्तो लाग्छ। कागलाई चाहिँ कुओ भनिन्छ। कुओ अर्थात् काग। अनि त्यसै गरी सनलाइटलाई चाहिँ नि निभा-ज भनिन्छ। निभा-ज। घाँस उखालिरहेको भन्नु पर्यो भने घ्याँ पुया चोङ्गु। घ्याँ पुया चोङ्गु। माछालाई चाहिँ न्या भनिन्छ। न्या। न्या डुला। माछा छ। न्या मरु माछा छैन। भिरालो भन्नु पर्यो भने पालु भनिन्छ। पालु। अनन्याडु त्यहाँ माछा छ। बाँसलाई पँ भनिन्छ। पँ। पँगेरालाई चखुचा अथवा चखुन्चा भनिन्छ।